मसँग यो टिपिलिङ को राउटर छ, टिपिलिङ को राउटर हो यो, यो एन्टेना भयो, एकदम हाई पावर को एन्टेना छ। त्यसपछि यहाँ विभिन्न किसिमको पोर्टहरु छन्। तपाई एडीएसएल यो राउटरबाट एडीएसएल जोड्न चाहनुहुन्छ भने टेलिफोन को लाइन यहाँ राख्नुपर्ने हुन्छ र यहाँबाट 1 2 3 4 वटा पोर्टबाट हामी चाहिँ 4 वटा कम्प्युटर सम्म चलाउन सकिन्छ इन्टरनेट भने। यदि यसलाई हामीले सेकेन्डरी राउटर पनि बनाउन सकिन्छ। यदि तपाईले कुनै अरू नेट राख्नु भएको छ भने यसलाई सेकेन्डरी राउटरको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। म तपाईँलाई यो टिपिलिङको राउटर कसरी सेट गर्ने भन्ने कुराहरू तपाईँलाई प्र्याक्टिकलबाटै देखाउनेछु र तपाईँले यसलाई सेकेन्डरी राउटर बनाउन चाहनुभयो भने पनि कसरी यसलाई सेकेन्डरी राउटर बनाउन सक्नुहुन्छ तपाईँले त्यो पनि म देखाउनेछु। र यहाँ चाहिँ यहाँ विभिन्न किसिमका बत्तीको सिग्नलहरू देखिन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ यो पावरको लाइट बल्छ र यो चाहिँ एडिएसएल लाइन जोड्नु भएपछि यो बल्छ र एडिएसएलले काम गरेर सक्छ भने थाहा हुन्छ। त्यसपछि चाहिँ यो इन्टरनेटको हो, यो वाइफाई हो र त्यसपछि यो चाहिँ लक सिस्टम हुन्छ। यसलाई यो लक गर्नुभयो भनेदेखि तपाईँको पासवर्ड चाहिँ सितिमिति तपाईँको वाइफाईलाई चाहिँ कसैले पनि ह्याक गर्न सक्दैन। र त्यसपछि तपाईँले एउटै किसिमको चारवटा यहाँ देख्नुहुन्छ, यो चारवटा पोर्टको लागि हो, चारवटा कम्प्युटरमा तपाईँ जोड्नुहुन्छ, चारवटै बत्ती बल्छ, जतिवटामा जोड्नु भयो त्यतिवटा बत्ती बल्छ। यो पावर यहाँ दिने ठाउँ हो यो। त्यसपछि यो चाहिँ अन अफ गर्ने हो, यहाँ एकचोटि थिचेपछि अन हुन्छ, एकचोटि अर्कोचोटि थिचेपछि अफ हुन्छ। र त्यसपछि यहाँनिर चाहिँ यो माथिपट्टि वाइफाईको बटन छ भने तलपट्टि चाहिँ यो रिसेटको बटन छ, रिसेट अथवा डब्लुपिएस दुइटै गर्न सकिन्छ। यो चाहिँ रिसेटको बटन हो, यहाँबाट हामीले रिसेट गर्न सक्छौँ, वाइफाईलाई रिसेट गर्न सक्छौँ। यदि तपाईँले वाइफाईलाई रिसेट गर्न चाहनुहुन्छ भनेदेखि, यो वाइफाई राउटरलाई रिसेट गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि, यो बटनलाई, यो रिसेट बटनलाई तपाईँले एकछिन प्रेस गरिदिनु भयो भनेदेखि 15 सेकेन्ड जति यसलाई थिचेर छोडिदिनु भयो भने यो राउटर रिसेट हुन्छ। र यसको लागि चाहिँ तपाईँले पहिला पावरमा यसलाई जोड्नुपर्ने हुन्छ, पावरमा जोडिसके मात्रै रिसेट हुन्छ। म तपाईँलाई अहिले यो सबै काम गरेर देखाउँछु। यो काम गर्नको लागि हामीसँग एउटा पावर दिनको लागि एडाप्टर भनौँ यो आवश्यक छ। त्यसपछि आएर यो इन्टरनेट केबल यो चाहिन्छ र यसको माध्यमबाट म तपाईँलाई यो टिपिलिङको राउटर रिसेट गरेर त्यसको पासवर्डहरू पनि रिसेट गरेर तपाईँलाई देखाउँछु र यसलाई सेकेन्डरी राउटरको रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरा पनि म तपाईँलाई देखाउनेछु। कुनै पनि राउटरको पछाडिपट्टि यसको सम्पूर्ण विस्तृत विवरण दिएको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पासवर्ड, यसको मोडल नम्बर, अनि त्यसपछि आएर यसको युजर नेम, पासवर्ड, सबै कुराहरू यसमा दिएको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर कुनै राउटरमा पासवर्ड पनि दिएको हुन्छ, हेर्नुहोस् त, यो पासवर्ड हो। यहाँनिर मोडल नम्बरहरू दिएको छ, यो हेरेर तपाईँले चाहिँ कम्प्युटरबाट वेबसाइटमा लगइन हुनुपर्ने हुन्छ यसको रिसेट गर्नको लागि। अब म तपाईँलाई राउटरमा पावर लगाएर देखाउँदैछु। अब यहाँ मैले अन गर्नुपर्ने हुन्छ, यहाँ अन गर्ने बित्तिकै तपाईँले देख्नुभयो होला यहाँ बत्ती बलिरहेको छ र यसको सबै बत्ती बलिसकेको छ। बिस्तारै क्रमिक रूपमा यसको बत्तीहरू बल्दै जान्छ। दुईवटा बत्ती बलेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एउटा पावर भयो, यो पावर राखेको छ, पावर भयो, यो पावर बटन भयो र यो चाहिँ वाइफाई भयो, वाइफाई, यो वाइफाई भयो। र अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, मैले अघि नै तपाईँहरूलाई भनेअनुसार यो रिसेट बटनमा करिब 15 सेकेन्ड जति थिचिराख्नुपर्ने हुन्छ र त्यसपछि छोड्ने बित्तिकै अघि जुन तपाईँले सुरुमा देख्नुभयो एकैचोटि बत्ती बलेको थियो त्यो मैले रिसेट गरिसकेको छु। एक तरिकाले रिसेट गर्नुपर्ने हुन्छ र अब तपाईँले त्यति रिसेट गरेर मात्रै पुग्दैन, अब यसको लागि पासवर्डहरू हाल्नुपर्ने हुन्छ, यसको लागि अरू सिस्टमहरू मिलाउनु पर्ने हुन्छ। त्यसको लागि सबभन्दा पहिला म तपाईँलाई अब कसरी यो कम्प्युटरमा यसलाई रिसेट गर्ने त भनेर यहाँ यसको पछाडिपट्टि दिएको यसको टिपिलिङको साइडमा गएर म तपाईँहरूलाई यसलाई रिसेट गरेर देखाउँछु। यो इन्टरनेट केबल यसमा जोड्नुपर्ने हुन्छ, एउटा यसमा जोडेँ र त्यसपछि म
ल्यापटप को पछाडिपट्टि लगेर यसलाई जोड्छु। मैले ल्यापटपको पछाडिपट्टि लगाएर यो तार जोडिसकेको छु। एकछिन अगाडि दुईवटा मात्रै बत्ती बलेको थियो भने अहिले इन्टरनेट केबल जोडिसकेपछि तिनवटा बत्ती बलेको तपाईँले देख्न सक्नुहुन्छ। अब म यसलाई यो टिपी लिङ्कको वेबसाइटमा गएर यसलाई रिसेट गरेर देखाउँछु। राउटरलाई सेटिङ गर्नु अगाडि सबभन्दा पहिला म यस यो राउटरलाई कनेक्सन गर्न चाहन्छु। यो राउटरको वाइफाई यहाँ देखिरहेको छ, यो वाइफाई ध्रुव वाइफाई भन्ने हो, यसलाई म अब कनेक्ट गर्न चाहन्छु। यहाँ चेकिङ नेटवर्क रिक्वायरमेन्ट्स भन्दैछ र एकछिन यसले सिस्टमले चेक गरिसकेपछि अब यसलाई मैले वाइफाई पासवर्ड हालेर यहाँ कनेक्सन गर्नुपर्ने हुन्छ। कनेक्सन भइसकेपछि अब म क्रोम ब्राउजरबाट यसको यसलाई चाहिँ लगइन गर्दैछु। यसलाई लगइन गर्नको लागि 192 धेरै जस्तो टिपी लिङ्कको चाहिँ 192.168.101 पनि हुन्छ, कुनै कुनैमा 10 पनि हुनसक्छ। त्यस कारणले म यसमा राउटरको पछाडिपट्टि दिएको हुन्छ यो। अब यहाँ राउटर खोल्नको लागि उसले पासवर्ड युजर नेम र पासवर्ड हाल्नु भनेको हुन्छ र यो युजर नेम र पासवर्ड चाहिँ एज ए डिफल्ट एडमिन भनेर लेखेको हुन्छ। ADMIN एडमिन युजर नेम र पासवर्ड पनि ADMIN एडमिन दुइटै हालेर मैले लगइन गर्छु। हेर्नुहोस् त अब यो टिपी लिङ्कको यो सर्भर खुलिसकेको छ र अब यसलाई हामीले राउटर सेट गर्नको लागि सबभन्दा पहिला हामी कहाँ जानुपर्ने हुन्छ त भन्दाखेरि यो क्विक स्टार्ट भन्ने जुन यो बटन छ तपाईँले देख्न सक्नुहुन्छ, क्विक स्टार्ट भन्ने बटन, यो क्विक स्टार्ट भन्ने बटनमा जानुपर्ने हुन्छ। तपाईँले यो क्विक स्टार्ट भन्ने बटन तपाईँले देखिरहनु भएको छ नि, यो क्विक स्टार्ट भन्ने बटनमा जानुपर्ने हुन्छ। मैले क्विक स्टार्ट बटन अन गरेँ, त्यसपछि अब यहाँ रन विजार्ड भनेको छ, यो रन विजार्डमा क्लिक गर्नुपर्ने हुन्छ। रन विजार्डमा मैले क्लिक गर्दैछु। अब त्यसपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। अब त्यसपछि तपाईँको यदि त्यहाँ टाइम सेट भएको छैन भने, त्यो राउटरमा टाइम सेट भएको छैन भने तपाईँले यहाँ यो डाउन एरो बटन क्लिक गरेर यहाँ तपाईँले कुन देशको, तपाईँ कुन देशमा हुनुहुन्छ र त्यही देश को चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। र यदि त्यो तपाईँको बसेको देशको यहाँ लिस्ट छैन भने तपाईँ नजिकको कन्ट्रीको राख्नुपर्ने हुन्छ। जस्तै म यहाँ काठमाडौँ भएको हुनाले मैले काठमाडौँ यहाँ राखेको छु र त्यसपछि नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि अब तपाईँले यहाँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँको अब ADSL तपाईँ जोडिनु भएको छ भने ADSL त्यो ले NTCले तपाईँलाई प्रोभाइड गरेको युजर नेम र पासवर्ड तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। मैले त्यतिकै यहाँ ओल्ड लिङ्कको भनेर त्यसै हालिदिएको छु र मैले यसलाई सेकेन्डरी राउटर बनाएको हुनाले यदि तपाईँले प्राइमरी राउटर बनाउनुहुन्छ भने चाहिँ NTCले दिएको युजर नेम र पासवर्ड दुइटा यहाँ तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि कनेक्सन टाइपमा यो PPPOELLC यो जुन छ यो तपाईँले यसैलाई यो सिस्टमले दिएको यसैलाई सेट गर्नुपर्छ। त्यसपछि नेक्स्ट गर्नुपर्छ। अब नेक्स्ट गर्दाखेरि तपाईँले एसएस पोइन्टमा एक्टिभेट छ यो एक्टिभेटै राख्नुपर्छ र त्यसपछि तपाईँले SSID तपाईँले अब वाइफाईको नाम चेन्ज गर्नु चाहनुहुन्छ भने तपाईँले वाइफाईको नाम चेन्ज गर्नुपर्ने हुन्छ। मैले यसको नाम ध्रुव वाइफाई भनेर राखेँ। तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ अथवा कुनै तपाईँलाई मन परेको नाम एउटा राख्न सक्नुहुन्छ जसले गर्दा यो वाइफाईमा नाम डिस्प्ले हुने बित्तिकै यो मेरो हो भने चिन्न सजिलो होस्। यदि तपाईँले राख्नु भएन भने टिपी लिङ्क भनेर टिपी लिङ्कको त्यो मोडल नम्बरहरू दिन्छ, त्यस हुनाले त्योभन्दा टिपी लिङ्कको आफ्नो टिपी लिङ्कले आफ्नै एउटा SSID बनाएर तपाईँलाई दिन्छ, त्यो चिन्न गाह्रो हुन्छ। त्यस हुनाले आफ्नो नाम अथवा तपाईँले सजिलो हुने कुनै नाम राख्न सक्नुहुन्छ। त्यसपछि बोकास्ट SSID यस गर्नुभयो भने तपाईँको त्यो वाइफाई देखिन्छ
र नगर्नु भयो भने वाइफाई देखिँदैन. तपाईँले यदि नदेखि नै बनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ लिङ्क चाहिँ कनेक्सन चाहिँ गर्न सक्नुहुन्छ तपाईँ, तर त्यसलाई चाहिँ यो वाइफाई नदेखिने हुन्छ, यो अलि झन्झटिलो हुन्छ. त्यस कारणले यसलाई यस नै गरौँ. WPA2 PSK छ, PSKमा तपाईँले सेट गर्नुपर्ने हुन्छ. मा चाहिँ TKIP तपाईँले राख्न सक्नुहुन्छ. अब त्यसपछि तपाईँले आफ्नो वाइफाईको तपाईँको पासवर्ड तपाईँले चेन्ज गर्न सक्नुहुन्छ. यहाँनिरबाट चाहिँ पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ. यो त्यसपछि त्यसलाई नेक्स्ट गरिदिनुपर्ने हुन्छ. अब नेक्स्ट गरिसकेपछि यसलाई सेभ गरेर तपाईँ यहाँबाट बाहिर जान सक्नुहुन्छ. यति गरिसकेपछि तपाईँको राउटर चाहिँ सेटअप भयो. अब तपाईँले ADCL को लाइन त्यहाँ इनपुट दिएर तपाईँले मजाले वाइफाई चलाउन सक्नुहुन्छ. होइन, अब यदि तपाईँ यो ADSLको इन्टरनेट तपाईँसँग छैन, तपाईँले अरू नै माध्यमबाट वायरलेस माध्यमबाट इन्टरनेट लिइरहनु भएको छ अथवा अन्य माध्यमबाट तपाईँले इन्टरनेट सेवा प्रयोग गर्नुभएको छ भने तपाईँले यो TP-Linkको राउटरलाई तपाईँले सेकेन्डरी राउटरको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ. त्यो सेकेन्डरी राउटरको रूपमा प्रयोग गर्नको लागि तपाईँले कुन सेटिङमा जानुपर्छ भन्दाखेरि इन्टरफेस सेटअपमा तपाईँ जानुपर्ने हुन्छ. यहाँ गइसकेपछि तपाईँले अब यहाँ खोज्नुहोस्, यो ल्यान्डमा जाउँ. त्यसपछि ल्यान्डमा गएर HDPC जुन छ, HDPC-लाई तपाईँले डिसेबल गर्नुपर्ने हुन्छ. त्यो डिसेबल गर्नुभयो भने तपाईँले यसलाई सेकेन्डरी राउटरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ. यदि तपाईँले यसलाई इनेबल गर्नुभयो भनेदेखि तपाईँले यसलाई सेकेन्डरी राउटरको रूपमा प्रयोग गर्दा त्यति राम्रो हुँदैन, त्यसलाई प्रयोग गर्न सक्नुहुन्न. र डिसेबल गरिसकेपछि तपाईँले यसलाई फेरि प्राइमरी राउटरको रूपमा प्रयोग गर्न सक्नुहुन्न. यदि तपाईँले प्राइमरी राउटरको रूपमा प्रयोग गर्नुभयो भने यसलाई इनेबल गर्नुपर्ने हुन्छ. र यति गरिदिएर तपाईँले सेभ गरिदिनु भयो भने यो राउटरलाई तपाईँले सेकेन्डरी राउटरको रूपमा युज गर्न सक्नुहुन्छ. त मित्रहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो, उपयोगी लाग्यो भने तपाईँले एक लाइक दिनुहोला र च्यानललाई सब्सक्राइब गरेर यो च्यानललाई सेयर पनि गरिदिनुहोला. किनभने यो सबैको घर घरमा पर्ने समस्या हो. एउटा राउटर सेटअप गर्नको लागि राउटरै बोकेर NTC-को अफिसमा जानुपर्ने अथवा अरू कोही साथीहरूलाई हार गुहार गर्नुपर्ने अथवा आफन्तहरूलाई भन्नुपर्ने, दुःख दिनुपर्ने जुन स्थिति छ, यो स्थितिबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ. यो मेरो भिडियोलाई स्टेप बाई स्टेप हेरेर तपाईँले आफ्नो राउटरलाई सेटअप गर्न सक्नुहुन्छ. हस् त, तपाईँहरूलाई फेरि म आगामी दिनमा यस्तै ज्ञानवर्धक र सिपमूलक भिडियो लिएर उपस्थित हुने नै छु. शिक्षा सूचना र प्रविधि सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो ई गुरु टेक्नोप्लस च्यानललाई शेयर गरिदिनुहोला. धन्यवाद.